नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपालीहरूले लोड सेडिङको घटना बिर्सने अवस्था बनिसक्यो, तर एकपटक यसो सम्झ्यौ त त्यो क्षण बिहान उठेदेखि बेलुकी नसुतिन्जेलसम्म बत्ती नआउने, सुतेपछि बत्ती आएको थाहै नहुने, भन्नलाई 18 घण्टा भनिए पनि त्यो लोड सेडिङ 24 घण्टाकै हुन्थ्यो। त्यो पनि दैनिक रूपमा। अहिले त्यो अवस्था छैन। यो अवस्थाबाट अन्ततः नेपालीले उन्मुक्ति त पाएका छन्, तर यो नै सबै सफलता भने होइन। नेपालमा पेट्रोल, डिजेल र ग्यासको खानी पर्याप्त छैन। भएका पनि तत्काल उपयोग हुने सम्भावना देखिँदैन। कृषि उत्पादन पनि आफैलाई जसोतसो पुग्ने मात्रै छ। त्यसलाई निर्यात गरेर धनी बन्ने अवस्था कहिले आउला त्यो पनि भन्न सकिँदैन। नेपाललाई समृद्ध बनाउने सबैभन्दा भरपर्दो माध्यम भनेको जलविद्युत हो। अहिले नेपालमा छेलो खेलो बिजुली उत्पादन हुँदा किनिदिने मुलुक नै छैन। किन्छु भन्ने राष्ट्रसम्म बिजुली पुर्याउने माध्यम समेत छैन। ती माध्यम बनाउने नै हो भने पनि तत्काल बन्ने पनि होइन। भनेपछि अहिले उत्पादन भइरहेका बिजुली खेर नै जाने पक्का पक्की हो। तर यो बिजुलीको उपयोग हुन सक्छ। मुलुक यही बिजुलीका कारण समृद्ध बन्न सक्छ। तर यसका लागि भने बलियो इच्छा शक्ति चाहिन्छ। त्यो इच्छा शक्ति सरकारसँग भएर मात्र हुँदैन, आम जनमानसमा पनि हुन अत्यन्त आवश्यक छ। अहिले दैनिक 100 मेगावाट बिजुली खेर गइरहेको छ। मुलुकमा उद्योग स्थापनाको गति तीव्र हुन सकेको भए यी बिजुली उपयोग हुन्थ्यो, तर अवस्था भने त्यस्तो छैन। तर यो समस्या मात्र होइन, अवसर समेत हो भन्ने हामीले भुल्नु हुँदैन। अहिले मुलुकमा वार्षिक खर्बौंको इन्धन आयात हुने गरेको छ। त्यसमा ग्यासको मात्रा उल्लेख्य छ। खेर गइरहेको बिजुलीको उपयोग गरेर ग्यासको आयातलाई नियन्त्रणमा ल्याउन सके मात्र पनि अहिले मुलुकलाई ठूलो राहत हुने थियो। विदेशमा गएर 50 डिग्रीको घाममा काम गरेर नेपाली दाजुभाइले पठाएको रेमिट्यान्स जति सबै इन्धन आयातको नाममा खर्च भइरहेको अवस्था छ। यता बिजुली खेर फाल्ने, उता मुलुकको सबै ढुकुटी रित्याएर इन्धन ल्याउने प्रवृत्तिले अन्ततः मुलुकलाई अझै गरिब बनाउने मात्रै हो। हुन त राजनैतिक दल र सरकारमा बस्नेहरूले गरेका साना गल्तीमा पनि औँला ठड्याउने आम जनताले अब यो विषयमा अरूलाई दोष दिएर पन्छिने अवसर भने पक्कै छैन। खाडी मुलुकबाट भारत मार्फत नेपाल आइपुगेको ग्यासको प्रयोगलाई च्वाट्टै छोडेर मुलुकमा खेर गइरहेको सस्तो मूल्यको बिजुली उपयोग गर्न त सक्छौँ नि हो। यसका लागि इन्डक्सन चुल्हो, त्यसमा लाग्ने भाडा किन्दा केही खर्च त लाग्ला, तर कुइलिएको सिलिन्डरलाई 6000 हालेर किन्ने हामीले 14.5 किलो ग्यास पाइन्छ भन्दै 10 किलोका लागि 1575 खर्च गरि नै रहेका छौँ। कम्तीमा सहरी भेगमा बस्ने र आर्थिक स्थिति ठिकठाक भएकाले यति काम गरेर आफ्नो समग्र खर्च जोगाउने अवसर मात्र होइन, पानी जस्तै विदेशतिर बगिरहेको पैसाले भेल रोक्नका लागि योगदान गर्ने जिम्मेवारी पनि हो। बिजुलीको प्रयोग गरिदिएर राष्ट्रलाई योगदान गर्न सकिन्छ भने किन पछि पर्ने? यतिको योगदान गर्न अब ढिला नगरौँ भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा आज पनि हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। विशेष गरी आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई, ससाना विषयलाई पनि कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज हामीले विशेष गरी सीधा कुरा जनतासँगमा हामीले मेन पावरका दलालको ठगीमा परेर दुबईमा अलपत्र परेका नेपालीहरूको कथा यसअघि प्रस्तुत गरेका थियौँ। यतिसम्म कि ती अलपत्र परेका नेपालीहरूका आफन्त उनीहरूको उद्धारका लागि हार गुहार गर्दै सुदूरपश्चिमको कैलालीबाट काठमाडौँसम्म आएको हामीले देखाएका थियौँ। अन्ततः विभिन्न सहयोगी सरकारवालाको समन्वयमा हामी ती अलपत्र परेका नेपाली मध्ये 2 जनालाई सकुशल नेपाल फर्काउन सफल भएका छौँ र उनीहरू आज हाम्रो कार्यालयमै आइपुगेका छन् र यो सफलताको कथा सँगसँगै ती पीडितहरूले त्यहाँ भोगेका पीडाहरू सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा साइबर क्राइम सम्बन्धीको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। विशेष गरी पछिल्लो समय साइबर अपराधका घटनाहरू बढिरहेका छन्, तर अपराधको शिकार भएकाहरूले न्याय नपाउने अवस्था छ नेपालमा। कर्णाली प्रदेशमा यस्तै शिकार भएका केही पात्रहरूको घटनालाई समेटेर एक रिपोर्ट हामीले तयार गरेका छौँ र त्यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायसँग साइबर क्राइममा परेका जो पीडितहरू छन् त्यो पीडितहरूले न्याय पाउने अवस्था किन बनिरहेको छैन मुलुकमा, यस सम्बन्धीको जवाबदेहिता पनि हामी सम्बन्धित निकायका व्यक्तिसँग खोज्ने प्रयास गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा
कैलालीका एक द्वन्द्व पीडित दम्पतिको पीडादायी रिपोर्ट पनि हामी समावेश गर्नेछौँ। अझै पनि कयौँ द्वन्द्व पीडितहरू द्वन्द्वकालमा शरीरमा पसेको गोलीको छर्रा बोकेर बाँच्न विवश छन्। यिनै मध्येका कैलालीका सुकुम्बासी बस्तीमा बस्दै आएका टेक बहादुर विक र उनकी श्रीमती शारदा देवी अधिकारीको कथा आज हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा हामीले निरन्तर रूपमा फलोअप गरिरहेको कैलालीकै अर्को प्रसङ्ग पनि छ। यातायात कार्यालयको व्यथितिबारे रिपोर्ट प्रसारण गरेसँगै त्यहाँ एकपछि अर्को घटनाक्रमहरू विकसित भइरहेका छन् र विशेष गरी हामीले स्थानीय प्रशासनको ध्यान आकर्षण गराएपछि प्रशासनले यातायात कार्यालय र त्यस क्षेत्र वरिपरि छड्के नै हानेको छ र त्यस क्रममा केही नयाँ तथ्यहरू समेत फेला परेको छ, जुन हामी आजको रिपोर्टमा दर्शक महानुभावहरूलाई देखाउने कोसिस गर्नेछौँ र सम्बन्धित निकायसँग थप यसको जानकारी लिने पनि प्रयास गर्नेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश गर्नेछौँ यदि समयले साथ दिएको खण्डमा र सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला छ र तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि भिडियो सम्पर्क मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू, समस्याबारे बताउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारले इन्धनको मूल्य बढाएको बहानामा विप्लव नेतृत्वको नेकपाले नेपाल बन्द गर्यो। सरकारको विरोध गर्ने नाममा जनतालाई सताउने गरी आयोजना भएको नेपाल बन्द कस्तो लाग्यो भन्ने प्रश्नमा 23.49% अर्थात् 105 जनाले ठिक लाग्यो भन्दै तालीमा र 76.51% अर्थात् 342 जनाले ठिक होइन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् ठिक होइन, सरकारलाई दबाब दिन अन्य विकल्प अपनाउनुपर्छ भन्नेमा मत बढी देखिएको छ र आगामी दिनमा जुनसुकै राजनैतिक दलले यस मतलाई आधार मानेर आम सर्वसाधारणले जे चाहन्छन् त्यस उप आफ्ना कदमहरू चाल्न र आफूले गर्ने निर्णयहरूमा पुनर्विचार गर्नका लागि पनि यसले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ भन्ने अपेक्षा गर्दै ताली र गालीका लागि आजको प्रश्न, नेपालका प्रमुख दलहरू महाधिवेशन केन्द्रित भएसँगै ती पार्टीहरूमा पुराना पुस्ताको पुनरावृत्तिको विषयमा अहिले जोरदार बहस चलिरहेको छ। पार्टीमा लामो समय योगदान गरेका पुराना नेता नै नेतृत्वमा दोहोरिने प्रवृत्ति ठिक भन्नेले तालीमा र होइन पार्टीको नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्नेले गालीमा आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब ढिलो नगरी कार्यक्रमको सुरुवातमा एउटा महत्त्वपूर्ण रिपोर्ट, खुसीको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सिधा कुरा जनतासँग जनताको कार्यक्रम हो। हामी भुइँ मान्छेका पीर व्यथा उठाउँदैनौँ मात्रै, उनीहरूका पीडामा मलहम लगाउने प्रयत्न पनि गर्छौँ। सिधा कुरा जनतासँग कार्यक्रमले निरन्तर फलोअप गरेपछि दुबईमा अलपत्र परेका नेपालीहरू नेपाल आइपुगेका छन्। उनीहरूले नेपाल आए लगत्तै न्युज 24 टेलिभिजनको कार्यालयमा आएर आफूले दुबईमा भोग्नु परेका पीडाको फेहरिस्त नै सुनाएका छन्। दुबईमा अलपत्र पर्दादेखि सकुशल नेपाल आइपुग्दासम्मका उनीहरूका भोगाईका तितो कथा समेटेर टिभी जर्नलिस्ट केशव निरौलाको सहयोगमा उपेन्द्र शाहीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। उनी कैलाली गौरी गङ्गा नगरपालिकाका चन्द्र बोहरा। राम्रो कमाउने आशमा गत असोज 22 गते दुबई उडे, तर दुबई पुग्दा जागेको उनको आशा केही दिनमै निराशामा परिणत भयो। कम्पनीले 1 दिन 2 दिन भन्दै न त काम दियो न त खान बस्न नै। त्यसपछि उनी दुबईको आजवान भन्ने ठाउँमा अलपत्र परे। आँखाबाट आउँछ 8-10 दिनसम्म हामीले त्यत्तिकै भोगै बसिरहेको थियौँ। त्यस्तो कस्तो गरिरहेको थियौँ। मेन पावरले गर्दाखेरि चाहिँ हामीलाई कन्ट्याक्टमा नआउने, अनि भोलि हुन्छ जहिले पनि त्यस्तै गर्थ्यो। परिवारसँग कुरा भइरहन्थ्यो त्यति बेला चाहिँ कुरा सुरुमा भएको थिएन। पछि सरहरू आएर चाहिँ उहाँले चाहिँ ब्यालेन्स हालिदिनु भएको थियो हाम्रो मोबाइलमा, अनि कुरा गर्नु भनेर त्यसपछि चाहिँ कुरा भएको। हाम्रो सिम पनि थिएन हामीसँग, त्यो यस्तो ठाउँमा राखेको थियो। त्यहाँ कुनै कन्ट्याक्टै गर्नु नसक्ने ठाउँमा त्यस्तो ठाउँमा राखेको थियो। अनि जहाँ हामी अब पानी खान्थ्यौँ त्यहाँ चाहिँ अब एकछिन उसले चाहिँ वाइफाई हानिदिन्थ्यो भनेर अलिअलि कुरा गर्थ्यौँ त्यति बेला। उनीसँगै विदेशिएका थिए उनका साला नाता पर्ने विमल बोहरा। भिनाजुसँगै कामको खोजीमा दुबई पुगेका उनी काम नपाएपछि भौतारिनु परेको पीडा कष्टपूर्ण रहेको सुनाउँछन्। यतिसम्म कि उनीहरूले सुत्नका लागि कुनै बिछ्यौनासम्म पाएनन्। खुला आकाशमुनि
सडकमै रात काट्नु पर्यो। त्यहाँ अब हामी अब एयरपोर्टमा पुग्ने बित्तिकै चाहिँ अब मेन पावरले चाहिँ अब त्यही मिनिमम क्वारेन्टाइनमा बस्यो भने 7 दिन बस्नुपर्छ, बस्नु नत्र डाइरेक्ट कम्पनीले लगेर जान्छ भन्ने थियो हामीलाई मेन पावरले। अब त्यसपछि अब हामी त्यहाँ एयरपोर्टमा पुग्ने बित्तिकै एउटा सुजन लामा भन्ने मान्छे आयो। हामीले अब कति 7, 8, 10 जना जति गएको थियौँ। त्यति माध्यममा हामीले 6-7 जनाले चाहिँ $1000 लगेर गएको थियौँ। त्यहाँ पुग्ने बित्तिकै उसले हाम्रो फोटो हेऱ्यो अनि $1000 लग्यो। अनि तल तिमीहरूलाई चाहिँ अब एउटा मान्छे आउँछ, कम्पनीको मान्छे आउँछ, उसले रिसिभ गरेर लगेर जान्छ भन्यो। ऊ मान्छे चाहिँ त्यहाँबाट बेपत्ता भयो। भइसकेपछि अब हामी एजेन्टलाई फोन गऱ्यौँ। फोन गर्दा गर्दै 1-2 घन्टा कुर्यौँ, आउँछु भन्दै थियो। 2-4 घन्टा कुरायो। त्यसपछि एजेन्ट आयो। आइसकेपछि अब उसले डाइरेक्ट हामीलाई अब रुममा लगेर गयो। रुममा लगेर जाँदाखेरि त अब हामीले सोचेको कुराहरू छैन त्यहाँ। एक्कासी जाँदाखेरि 25-30 जनाभन्दा बढी मान्छेहरू छ। कोही अब 20-25 जना एउटा रुममा सुतिरहेछ। कोहीमा पङ्खा छैन, टोयलेट पुरै नराम्रो छ, चुक्कुल छैन, अब किचनहरू पुरै फोहोर छ। अब त्यस्तो गर्दा गर्दै 1-2 दिन त हामी बाहिरै सुत्यौँ। दुवैमा आफन्तहरू अलपत्र परिरहँदा यता परिवारको पनि बिचल्ली भयो। उनीहरूका परिवार आफन्तको उद्धारको हार गुहार गर्दै कैलालीबाट काठमाडौँसम्म आए। 2 महिनाको छोरी काखीमा च्यापेर श्रीमानको उद्धारको पहल गरिदिन भन्दै भागीरथी बोहरा कहिले वैदेशिक रोजगार विभाग त कहिले म्यान पावर धाइ नै रहिन्। उनीहरू नेपाल वैदेशिक रोजगार जनचेतना केन्द्रको सहयोगमा न्युज 24 टेलिभिजनको सम्पर्कमा आए र कार्यक्रम सीधा कुरा जनतासँगमा उनीहरूको कथा प्रस्तुत गर्यौँ। उहाँ हाम्रो मान्छेलाई नेपाल झिकाइदिनु पर्यो। जति हाम्रो लागत खर्च छ हाम्रो त्यो असुली गराइदिनु पर्यो। अब हामी चाहिँ गरिब मान्छे हो, 2 पैसा कमाउलाई भनेर अरूसँग ऋण गाडेर पठाएको मान्छे हो। एउटा सानो बाबु 2 महिनाको बाबु लिएर म पनि दुःखै भएर यहाँ पुगिया छ। हामी अर्कासँग मागी, अर्कालाई रात दिवस ढोकेर, अर्कासँग 500 गला 5ले पनि दिन्छौँ, मेरो मान्छे पठाउँछौँ भनेर मैले पठाएको पनि छु। आफूलाई दुःख पीडा छ। उहाँ उतातिर तडपिरहेछन्, उतातिर रोइरहेछन्, आफूलाई झन् दुःख छ। त्यसपछि लाइभ कार्यक्रममा उनीहरूलाई दुबई पछाउने म्यान पावर कम्पनी फरेभर ह्युमन रिसोर्स सोलुसनका सञ्चालक भीम राईसँग कुराकानी गर्यौँ। यो सुन्नुहोस्। उनीहरूबाट जुन किसिमको रकम असुलिएको छ विदेश पठाउनका लागि त्यो फिर्ता गर्नु पर्यो। अब तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्। होइन, यसमा अब जुन पीडित भाइहरू छन् उनीहरूलाई उद्धार गर्नुपर्ने सवालमा मेरो तर्फबाट मैले कति सहयोग गर्न सक्छु। अनि मैले उनीहरूलाई तारान्तार जसले पठाएको छ, जुन टिमले पठाएको छ उनीहरूलाई तत्काल उनीहरूलाई उद्धार गर्नको लागि मैले जोसँग मसँग जतिजना सम्पर्क छन् उनीहरूलाई मैले भनिराखेको छु। र त्यो जुन पीडित भाइहरू त्यो पीडित व्यक्तिहरू नेपाल आउनुहुन्छ अनि त्यस पछाडि उनीहरूलाई उचित क्षतिपूर्ति भाइहरूले चित्त बुझ्ने गरी अनि उनीहरूको उचित क्षतिपूर्ति दिलाउनेसम्म म कोसिस गर्नेछु। यसरी म्यान पावरले राम्रो काम दिलाइदिने भन्दै प्रलोभनमा पारेर अलपत्र पारेको भागीरथीका आफन्त नेपालीहरूको उद्धार भएको छ। दुबईमा अलपत्र परेका पीडितहरूको करिब 1.5 महिनाको कष्टपूर्ण बसाइपछि उद्धार भएको हो। कार्यक्रममा यो विषय उजागर गरेसँगै दुबई स्थित एनआरएनए संघको सहकार्यमा उनीहरूलाई स्वदेश फर्काउन सफल भएका हुन्। दुबईबाट नेपाल फिर्ती भएका उनीहरूले कार्यालयमै आएर न्युज 24 टेलिभिजनलाई धन्यवाद दिए। हामीले चाहिँ त्यहाँ हुँदाखेरि पनि हामीले चाहिँ अब न्युज 24ले चाहिँ हामीलाई धेरै सहयोग गरिरहेको छ। त्यहाँ पनि हामीले न्युज 24लाई कन्ट्याक्ट गरेर हाम्रो चाहिँ न्युज पहिला पनि आएको थियो, अहिले पनि हामी नेपाल आउन सफल भएर अहिले पनि हामीले चाहिँ न्युज 24ले चाहिँ अब हाम्रो सबै कुरा गरेर सुनेर हाम्रो चाहिँ गरेर हाम्रो उसमा चाहिँ अहिले धेरै सहयोग गरिरहेछ। अब हामी पनि न्युज 24ले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि हाम्रो क्षतिपूर्ति पाउनमा गर्नमा पनि हामीले चाहिँ न्युज 24ले अझै सहयोग गरोस् भन्ने हाम्रो धारणा छ। विदेशी भूमिमा अलपत्र परेका आफ्ना परिवारका सदस्यहरूको सकुशल उद्धार भएपछि बोहरा परिवारमा हराएको खुसी पनि फर्किएको छ। एउटा मेन पावरसँग तपाईँहरूले प्रत्यक्ष टेलिफोन गरेर पनि हामीलाई खुसी लाग्यो कि हामीले लगाएको लगानी फिर्ता हुन्छ कि भन्ने आश पनि भयो। तपाईँहरूको त्यो न्युज देख्दा, हामीले नै बोलेको न्युजहरू, तपाईँहरूले गरेको न्युज पोख्दा सबैलाई यो नेपालभरि अरू देशहरूमा पनि पोखिया होला यो न्युजहरू सुन्दा हामीलाई पनि खुसी लाग्यो। किनभने अब हामीले राहत पाउँछ कि भन्ने आश पनि भयो। हाम्रो एउटा सानो नाम बाबुलाई ल्याएर म यहाँसम्म पुग्दाखेरि अब हामीले सोचेको थियौँ, यहाँ पुग्दाखेरि के सोचेको थियौँ कि हाम्रो पहल हुँदैन होला, हामीले यहाँसम्म उहाँ पनि उतै अल्पत्र पर्छन्, हामी पनि यहाँ आएर अल्पत्र पर्छौँ कि भन्ने आशमा पनि पुगेका थियौँ। हामी जहाँसम्म यो टेलिभिजनसम्म हामी पुग्दा हामीलाई खुसी के लाग्यो कि अब हाम्रो मान्छेहरू पनि उद्धार हुन्छ, हामीले लगाएको लगानी पनि पाउँछ कि भन्ने हजुर
आश पनि भयो। हामी त्यही खुसीमा पनि यहाँसम्म बढ्यौँ पनि। 15 जना अझै छन् अलपत्र, उद्धारका लागि गुहार। दुबईबाट स्वदेश फर्किएकाहरूले आफूहरू स्वदेश फर्किए पनि अझै 15 जना नेपाली दुबईमा अलपत्र रहेको र उद्धारको पर्खाइमा रहेको जानकारी दिए। ती नेपालीहरू पनि उनीहरूलाई जस्तै विभिन्न प्रलोभनमा पारेर दुबई पुर्याइएका हुन्। उनीहरूले आफूहरू सकुशल स्वदेश फर्किन पाउनुपर्ने र छिटो उद्धार गरिदिन आग्रह गरेका छन्। 6 जनाको पासपोर्ट दलालको कब्जामा। उनीहरूसँगै छोराको उद्धार गर्न आएकी हरिकला चौधरी र श्रीमानको उद्धारका लागि काठमाडौँ पुगेकी विष्णु चौधरी भने अझै पनि आफन्त विदेशबाट फर्किने आशामा छटपटाइरहेका छन्। विदेशमा अलपत्र उनीहरूको पासपोर्ट दलालहरूले कब्जा गरेपछि स्वदेश फर्किन पाएका छैनन्। उनीहरू आफ्ना आफन्त विदेशबाट नफर्किएसम्म काठमाडौँमै बस्ने र न्यायका लागि हारगुहार गरिरहने बताउँछन्। यो छोरीले अब जान्छु भन्न लागि छैन। हामी के भन्न लागि सँग जसरी पनि आफ्नो छोरानीलाई आफ्नो बुढा झिकाएर अनि हामी जान्छु भन्न लागि छु। जसरी पनि यति ऋण लगाएर हामी यहाँसम्म पुग्यो भनेर हामी जसरी पनि आफ्नो छोरालाई यहाँ नेपालमा झिकाएर अनि हामी जान्छौँ, नत्र नजाने गरी। अनि पासपोर्ट पनि छैन, उता रोइरहेछन्। के गर्ने हो सर? म त रुन बोल्न पनि सक्दैन सर। खाना लाउन पाएको छैन, पासपोर्ट पनि छैन। जसरी भयो नेपाल फर्काइदियो भन्नुहुन्छ। म पनि सानो बाबु छोडेर आएको छु, घरमा कोही छैन। जसरी भयो भने भोलि या पर्सिसम्म फर्काइदिनु सर। मेरो घरमा कोही छैनन्, सानो बाबु छ, हाम्रो पनि केही छैन सर। यति धेरै ऋण निकालेर आछु, कसरी तिर्ने हो? उता त म बाँच्छु कि मर्छु भन्नुभएको छ, कसरी नेपाल आएको अरे। यता उद्धार गरेर नेपाल ल्याइएकाहरूको पैसा पनि म्यानपावरले फिर्ता गरेको छैन। हामीले यो विषयमा बुझ्न खोज्दा म्यानपावर सञ्चालक राईले आजै कुरा गर्न लगाउने र समस्या समाधान नभए आफै भेटेर समाधानमा लाग्ने बताए। पीडितले वैदेशिक रोजगार विभागमा समेत उजुरी गरेका छन्। थप अन्य पीडितहरूको उद्धारको लागि समेत पहल भइरहेको छ। दर्शकवृन्द, यसरी आफ्नै दाजुभाइलाई विदेशी भूमिमा लगेर अलपत्र पार्नेहरूले कुनै पनि हालतमा उन्मुक्ति नपाउन्। उनीहरूबाट विदेश लैजानका लागि पीडितसँग लिएको पैसा फिर्ता गर्न मात्र होइन, थप जरिवाना नै भराउनुपर्छ। मेनपावरले बारम्बार बदमासी गरिरहने र लिएको पैसा फिर्ता गरेर मात्र छुट पाउने हो भने यो गोरख धन्दा कहिले बन्द हुन्छ टुङ्गो छैन। आज हाम्रो पहलपछि विशेष गरी दुईजना नेपाल फर्किएका छन्, तर अझै पनि धेरै नेपालीहरूको उद्धार गर्न बाँकी नै छ। परिवारहरू यति बेला उद्धारका लागि हारगुहार भन्दै काठमाडौँसम्म आइपुगेका छन्। सुदूरपश्चिम प्रदेशबाट काठमाडौँसम्म आएका छन् र उनीहरू भन्छन् जबसम्म आफ्नो छोरा आफ्नो श्रीमानको उद्धार हुँदैन, स्वदेश फर्किँदैन, तबसम्म हामी घर फर्किँदैनौँ। यो किसिमको अडानमा उनीहरू छन्, पीडादायी अवस्थामा छन्। र थप अरू नेपालीहरू यसै गरी विदेशी भूमिमा अलपत्र पर्ने क्रम अब रोकिनै पर्छ र सरकार र सरोकारवाला निकाय भने कानमा तेल हालेर बसेको छ। कानमा तेल हालेर नबसोस्। धेरै नेपाली दाजुभाइहरू यसरी अलपत्र परेका छन् र यसै विषयमा थप कुराकानी गर्छौँ। अन्य नेपाली दाजुभाइहरूको अवस्था के छ त्यहाँ भन्ने विषयमा प्रत्यक्ष रूपमा जानकारी लिने कोसिस गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ युएई स्थित NRNA का उपाध्यक्ष पशुपति खड्का हाम्रो सम्पर्कमा हुनुहुन्छ। खड्का सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब तपाईहरूसँगको समन्वयमा विशेष गरी त्यहाँ अलपत्र परेका नेपालीहरूमध्ये 2 जनाको सफल उद्धार गर्न सफल भयौँ। अन्य नेपालीहरूको अवस्था के छ यसबारे जानकारी गराइदिनुहोस् न। सर, अब यहाँ हामीले हजुरहरूको सहयोगले अहिलेसम्म हामीले गर्नुपर्ने कामहरू सम्पूर्ण गरिरहेका छौँ, पहल गरिरहेका छौँ। हजुरहरूले धेरै नै राम्रो काम गर्नु भएको छ। यसमा म न्युज 24 लाई धेरै धेरै धन्यवाद दिन्छु। हामी मात्र नभएर हामी हातोमालो गरेर अगाडि बढेको छौँ। म एक्लै भइदिए भए पनि यो काम गर्न सफल हुन्थिनँ होला। र हाम्रो NRN को सम्पूर्ण टिम र न्युज 24 को टिम र जति पनि हाम्रो पत्रकार साथीहरूले पनि गर्नुभएको काम छ, यसलाई एकदम म धेरै मनदेखि नै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म यो भन्न चाहन्छु कि अब 2 जना आज पुग्नु भयो,
र 3 जना भोलि पुग्दै हुनुहुन्छ। एकजनाको धेरै फाइन आएको भएको भएर मैले एयरपोर्टबाट आज फर्काएको छु। म एकदम मेरो एकदम हेल्थ नाजुक अवस्थामा भएको कारणले गर्दाखेरि म आज हस्पिटलबाटै बोल्दैछु अहिले। र मेरो अलिकति आफ्नो तर्फबाट चाहिँ गर्न सक्ने सबै र हाम्रो एनआरएनले गर्न सक्ने काम सबै गरिरहेको छ र हामीलाई यहाँसम्म उहाँहरूको पीडितहरूलाई यहाँसम्म ल्याइपुर्याउन नेपाल जनप्रगतिशील मोर्चा मध्यपुरका प्रवक्ता अशोक केसी र समर खत्री। ठिक छ, अब तपाईँको हेल्थलाई पनि अलिकति हामी मध्यनजर गर्दै तपाईँ हस्पिटलबाट बोलिरहनु भएको छ। अब तपाईँ धेरै बोल्ने कुरा पनि हुँदैन। अब जो त्यहाँ अल्पत्र परेका नेपालीहरू छन् त्यसमध्ये 6 जना व्यक्तिहरूको पासपोर्ट नै कब्जा गरिएको छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। पीडितहरूले आज हाम्रो कार्यालयमै आएर यो जानकारी दिएका छन्। तिनीहरूको अवस्थाबारे तपाईँले जानकारी पाउनु भएको छ? मैले यहाँ खाना बस्नको सबै कुरो व्यवस्था हाम्रो एनआरएन संस्थाको म एनआरएनको यहाँ आरसिसी उपाध्यक्षको नाताले मैले उहाँहरूलाई खानापिना बस्नको लागि सबै सुविधाहरू दिइरहेको छु र सम्पूर्ण हाम्रो एनआरएन टिमहरूले केन्द्रीय उपाध्यक्ष पासन शेर्पाजी र केन्द्रीय अध्यक्ष हाम्रो निराजन जीले मलाई सम्पूर्ण हेल्प गरिरहनु भएको छ र खाना बस्नको लागि हामीले आफ्नो तर्फबाट सम्पूर्ण सुविधा दिइरहेको छौँ उहाँहरूलाई। र अब रह्यो यो पासपोर्ट एजेन्टले लगेको रहेछ र उसँग पनि मैले कुराकानी गर्दाखेरि उसले भनेको छ कि हाम्रो कमिसन मेन पावरले नदिएसम्म म पासपोर्ट दिन्न भनेर भनिरहेको छ। त्यो अवस्थामा मैले कल गरिरहेको छु सर, मैले कल गरिरहेको छु। ठिक छ, हामीले पनि यता मेन पावरसँग कुराकानी गरिरहेका छौँ। मेन पावरसँग हामीले पनि कुराकानी गरिरहेका छौँ। तपाईँसँग फेरि पनि हामी समन्वय गर्नेछौँ, सम्पर्कमा रहनेछौँ। तपाईँहरूको सहयोगमा आज 2 जना नेपालीहरू स्वदेश फर्कनु भएको छ। यसका लागि म सिङ्गो एनआरएनए टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको तर्फबाट सिङ्गो न्युज 24 टेलिभिजनको तर्फबाट। हजुर, भोलि पनि फर्कँदै हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र त्यहाँ रहेका सबै नेपालीलाई तपाईँहरूको सहकार्यमा समन्वयमा हामी उद्धार गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर। ओके सर, थ्याङ्क यू सर। न्युज 24लाई धेरै धेरै धन्यवाद र म भन्न चाहन्छु कि न्युज 24ले चाहिँ सकेसम्म त्यो हाम्रो मेन पावरलाई चाहिँ यो 7 जनाको पासपोर्टको लागि अप्लाई गर्नको लागि मैले मात्र भ्याइरहेको छैन। मेरो हेल्थ अलि नाजुक अवस्थाको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला सर। हामी यहाँ मेन पावरलाई दबाब दिनेछौँ, पक्कै पनि मेन पावरलाई दबाब दिनेछौँ। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। गेट वेल सुन। Thank you so much for your time, sir. Okay, sir. Thank you. News 24 लाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ एनआरएनए का उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ पशुपति खड्का। उहाँसँग हामीले समन्वय गरेका थियौँ ती नेपालीहरूको सफल रूपमा उद्धार गर्नका लागि पहल समेत गरेका थियौँ, जस अन्तर्गत आज 2 जना नेपालीहरू फर्कनु भयो भने भोलि फेरि 3 जना नेपालीहरू फर्कनु हुनेछ र यसै गरी क्रमगत रूपमा नेपालीहरू त्यहाँबाट फर्कने क्रम जारी छ र यसरी नेपालीहरू फर्कदा हामी खुसी त पक्कै पनि छौँ, तर यो खुसी हुने दिन नआओस्, हामी यो चाहन्छौँ। किनभने कोही पनि नेपालीहरू विदेशमा अल्पत्र पर्ने दिनै नआओस् र अल्पत्र पर्ने किसिमको परिस्थिति नबनोस्। मेन पावर र दलाल एजेन्टहरू यी सबैलाई सरकारवाला निकायले यिनीहरूको ठगी धन्दा नै बन्द गरोस्, हामी यही चाहन्छौँ। दर्शक महानुभावहरू, भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउने कोसिस हामी गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ अथवा विदेशी भूमिमा अल्पत्र पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी हरसम्भव त्यहाँ रहेका नेपाली दूतावास र सँगसँगै त्यहाँ रहेका एनआरएनए का जति पनि पदाधिकारी हुनुहुन्छ उहाँहरूमध्ये केहीलाई सम्पर्क गरेर सिङ्गो एनआरएनए टिमलाई सम्पर्क गरेर तपाईँहरूको उद्धारका लागि हामी समन्वय गर्नेछौँ, पहल गर्नेछौँ। तपाईँहरूको पीडालाई हामी पक्कै पनि मलहम लगाउने कोसिस कार्यक्रम मार्फत गर्दै आएका छौँ। भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी यो रिपोर्ट प्रस्तुत गर्नु अघि कोही दर्शक हामीसँग जोडिनु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। तपाईँ हामीसँग सहभागिता जनाएर आफ्नो समस्याहरू राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर
9884 011 तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँका लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन टोल फ्री नम्बर खुला नै छ र यसबाहेक तपाईँले जुनसुकै समयमा पनि आफ्ना समस्याहरू राख्नका लागि हामीले 24 हेल्प डेस्क सञ्चालनमा ल्याएका छौँ र 24 हेल्प डेस्कमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँका समस्याहरू सुन्ने मात्र होइन, टिपोट गर्ने मात्र होइन, तपाईँलाई हरसम्भव सहयोग गर्ने र तपाईँका समस्याहरू समाधान गर्ने प्रयत्न गर्नुहुनेछ र तपाईँले हामीलाई कल गरेर आफ्ना समस्याहरू बताउन सक्नुहुनेछ र सँगसँगै आफ्नो समाजमा देखिएका कुनै पनि व्यतिथि, विसङ्गति, अनियमितता र भ्रष्टाचारबारे जानकारी पाउनु भएको छ भने तपाईँले त्यसो पर खबरदारी गर्नका लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यति बेला कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार हजुर, म दाङदेखि लेखनाथ रेग्मी हो। लेखनाथजी, दाङबाट के गुनासो थियो, यहाँको के समस्या पर्नुभयो? मेरो समस्या सर विदेश पठाउँछु भनेर एकजना एजेन्टहरू भेटिनु भयो होइन। हजुर। आज 2 वर्ष भइसक्यो, उहाँले न विदेश पठाउनुहुन्छ न मेरो पैसा फिर्ता हुन्छ, त्यसै अल्टाल गरेर टारिरहनु भएको छ। तपाईँ कुन देश जाने प्रोसेस गर्दै हुनुहुन्थ्यो? कुन देश जाने तयारीमा हुनुहुन्थ्यो? म युरोप, पोर्चुगल भन्ने देश। पोर्चुगल। कति समय भयो तपाईँले प्रोसेस चालेको? मेरो 2 वर्ष भयो सर। 2 वर्ष भइसक्यो। कुन पनि मेन पावर अथवा एजेन्ट मार्फत हो कि मेन पावर मार्फत हो कि? म एजेन्ट मार्फत हो। एजेन्ट मार्फत। को हुन् ती एजेन्ट र अहिले तपाईँको सम्पर्कमा छन् कि छैनन्? मेरो सम्पर्कमा मेरो नम्बर चाहिँ व्यस्तको व्यस्त छ होइन। हजुर। सम्पर्क चाहिँ हुँदैन। हजुर। उहाँ चाहिँ काठमाडौँ कालीमाटी के अरे मैदेवी चोकमा घर छ भनेर भन्दै हुनुहुन्थ्यो। हजुर। अनि उहाँको सर्च गर्दाखेरि त्यो घर पनि त्यहाँ रहेनछ होइन। हजुर। अनि यता झापातिर घर हो भन्ने कुरा पनि गर्नुभयो। त्यो झापातिर पनि गर्दाखेरि अहिले त्यहाँको केही पनि पत्ता लागिरहेको छैन। अब नम्बर चाहिँ व्यस्तको व्यस्त छ मेरो, 24 घन्टा मेरो फोन लाग्दैन। हजुर। आजभन्दा 3 महिना अगाडि फेसबुकहरूमा कुराकानी हुन्थ्यो कहिलेकाहीँ। हजुर। हुन्छ अनि म पठाउँछु, यति पठाउनु पैसाहरू दिन्छु भन्ने पनि कुरा गर्नुभयो। कहिले मेरो जग्गा बिग्रेपछि दिन्छु भन्नुभयो, कहिले के गर्छु भने दिन्छु। अल्टाल गरेर गर्दा 2 वर्ष भइसक्यो। अनि तपाईँको लास्ट टाइम कुरा हुँदाखेरि तपाईँलाई विदेश पठाउँछु भन्ने मान्छेले किन पठाउन सक्नु भएन? कारण चाहिँ के बताउनु भयो? त्यही त कारण त उहाँले कोरोनाको देखाउनु भयो होइन। हजुर। अब मभन्दा पछि प्रोसेस गरेको साथीहरू गइसक्नुभयो, मलाई मात्रै कोरोना भयो। ठिकै छ, कोरोनाले गर्दा तपाईँलाई त्यस्तो अप्ठ्यारो हुन्छ, हामी सबैलाई अप्ठ्यारो छ भने चाहिँ मैले पनि ब्याज मिलाएको पैसा हो, मेरो पैसा फिर्ता गरिदिनुहोस्। मेरो पैसा फिर्ता गरेपछि ठिकै छ भन्ने कुरा पनि राखियो होइन। ए, तपाईँसँग गएका साथीहरू, अन्य साथीहरू विदेश उड्नु भयो तर तपाईँ जान पाउनु भएन। तपाईँ आफै सङ्क्रमित हुनुभएको थियो त्यो बेला? हजुर। तपाईँ आफै कोरोना सङ्क्रमित हुनुभएको थियो त्यो बेला? नै, म त थिएन, म त निरोगी नै हो। ए हजुर। तर माहौल कोरोनाको भावनाले उहाँलाई चाहिँ सजिलो भन्न बोल्न चाहिँ सजिलो यता वातावरण मात्रै भएको हो होइन। ए हजुर। जाने कुरो गइरहेको थियो, साथीहरू गइरहेको पनि हुन्, मलाई चाहिँ त्यसो गर्नुभयो क्या उहाँले। हस्, ठिक छ लेखनाथजी, तपाईँले आफ्नो गुनासो राख्नुभयो, समस्या राख्नुभयो र तपाईँले जुन व्यक्तिको एजेन्टको नाम लिनुभएको छ यसलाई अहिलेका लागि भने हामी आरोपका रूपमा ग्रहण गर्छौँ। उहाँसँग हामी बुझ्नेछौँ, दोस्रो पक्षसँग यसबारेमा थप कुराकानी गरेर बुझेर तपाईँको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। यसबारे थप डिटेल्सहरू तपाईँले पठाएका रकम पठाएको स्लिपहरू, भाउचरहरू जे जति छ त्यो हामीलाई पठाउनुहोला भाइबर मार्फत र हाम्रा टिभी जर्नलिस्टहरूले सम्पर्क गर्नुहुनेछ। त्यस पछाडि तपाईँलाई हामी मद्दत गर्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, कार्यक्रममा सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसरी धेरै नेपाली दाजुभाइहरू अलपत्र पर्नु भएको छ र सँगसँगै धेरै नेपालीहरूलाई विदेश पठाइदिन्छु भन्दै स्वदेशमै ठगिएको अवस्था छ। तर पनि तालुकदार निकाय र सँगसँगै यससँग सम्बन्धित रहेका सरोकारवाला निकायहरू यो ठगी धन्दालाई रोक्न भने सकिरहेका छैनन्। यहाँ खुलेआम रूपमा एजेन्टले ठगिरहेका छन्, मेन पावरका दलालहरूले ठगिरहेका छन्। तर पनि तालुकदार निकाय, सरोकारवाला निकाय कानमा तेल हालेर बसेको भान हुन्छ। जब पीडितहरूले बारम्बार यसरी हाम्रो कार्यालयमा हामीलाई सम्पर्क गर्छन्, हाम्रो कार्यालयसम्म आइपुग्छन् र पटक पटक हाम्रो 24 हेल्प डेस्कमा यस किसिमका वैदेशिक रोजगारीमा ठगिएका, यसबाट पीडामा परेका विषयमा गुनासो गर्नुहुन्छ, तब लाग्छ तालुकदार निकाय पक्कै पनि
कानमा तेल हालेर बसेको छ। दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा अन्य विविध विषयहरू बाँकी नै छन्, पालो भएको छ। एकैछिन ब्रेक पश्चात विविध विषयहरूसहित कार्यक्रममा उपस्थित हुनेछौँ। एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय। यसअघिको श्रृङ्खलामा हामीले यातायात व्यवस्था कार्यालय सेतीमा रहेको बेथिति सम्बन्धीको रिपोर्ट प्रसारण गरेका थियौँ। सवारी चालक अनुमति पत्र वितरण गर्दा परीक्षामा अनुत्तीर्ण भएकाहरूसँग रेट लिस्ट नै तयार गरी अवैध रकम असुल गरिँदै आएको, सवारी चालक अनुमति पत्र बनाउन तथा नवीकरण गर्न आवश्यक पर्ने निरोगिताको प्रमाणपत्र अर्थात् स्वास्थ्य परीक्षणको विवरण समेत चिकित्सकहरूले नै नक्कली बनाउने गरेको देखाएका थियौँ। तर हामीले रिपोर्ट प्रसारण गरेपछि सरोकारवालाको ध्यानाकर्षण गराए पनि अझै पनि यस्तो धन्दा रोकिएको भने छैन। रोकिनु त परको कुरा, नक्कली निरोगिताको प्रमाणपत्र सम्बन्धी थप तथ्य फेला परेको छ र सँगसँगै हामीले ध्यानाकर्षण गराएपछि चिकित्सकले निरोगिताको प्रमाणपत्र दिएको पाइएको छ र सँगसँगै स्थानीय प्रशासनले आज हाम्रो ध्यानाकर्षण पछाडि त्यहाँ छड्के नै हानेको छ र केही थप नयाँ तथ्य समेत फेला पारेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। बिचौलियाको सेटिङमा चिकित्सकहरू नै पेशागत मर्यादालाई बिचौलियाले उपलब्ध गराएको आर्थिक प्रलोभनसँग साट्दै चिकित्सकहरूले यातायात व्यवस्था कार्यालय सेतीमा सवारी चालक अनुमति पत्रका लागि आवश्यक निरोगिताको प्रमाणपत्र बनाइदिँदै आएका थिए। चिकित्सकहरूले कानुनले सवारी चालक अनुमति पत्र दिन नमिल्ने भन्दै परिभाषित गरेका छारे रोगका बिरामी, स्पष्ट आँखा नदेख्ने र एक आँखा नभएकालाई समेत निरोगिताको प्रमाणपत्र बनाइदिएका थिए। चिकित्सकहरूले यसरी प्रमाणपत्र बनाइदिएको सम्बन्धी कार्यक्रम सीधा कुरा जनतासँगमा रिपोर्ट नै प्रसारण गरेका थियौँ। त्यसपछि हामीले लाइभ कार्यक्रममा कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापासँग कुराकानी पनि गरेका थियौँ। गैर कानुनी काम गर्नेलाई कानुनी कारवाही गर्ने निकायहरू छन्, यो अख्तियार छ, मन्त्रालय छ, स्वास्थ्यको काम गर्ने अहिले डाक्टरलाई काउन्सिल पनि गर्छ, मेडिकल काउन्सिलले गर्छ, प्रमुख जिल्ला अधिकारीले गर्छन्। र यहाँ तपाईँको जर्नलिस्टलाई पनि मैले अनि भेट्न आउनुभएको थियो, भेट भएन। हजुर, तपाईँ भोलि आउनु, सँगै जाउँला, हेरौँला भनेको छु। अब उहाँसँग भेटेर लिएरै जाने हो हामी चाहिँ हेर्ने। त्यसपछि के छ उहाँकै अगाडि चाहिँ सम्बन्धित सरकार कार्यालय प्रमुख पनि त्यहीँ हुनुहुन्छ, त्यहाँ को छ त्यहीँ हेरेरै हामी चाहिँ स्टोर नै गरेर हेर्छौँ। यहाँले उठाएको क्वेसनहरू के रहेछ त्यही चाहिँ हामीले उहाँलाई चित्तो बुझ्ने तरिकाले त्यहीँ छिनाफाना गरौँला। अब नभए पनि यहाँ मैले कार्यालय प्रमुखलाई भोलि नै बोलाउँछु अथवा समय लिएर गएर चाहिँ त्यो हामीले कारवाही गर्ने कुरा, यहाँ सहजीकरण गर्ने कुरा तत्कालै हामी गर्छौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालय कैलालीले ध्यानाकर्षण भएको भन्दै तदारुकता देखाएको छ। जिल्ला प्रशासन कार्यालयले यस विषयको अनुगमन गर्नका साथै केही खोका छाप्रामा छापा समेत हानेको छ। बिहिबार कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय कैलाली, वाणिज्य कार्यालय र नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिहरू सहितको टोलीले संयुक्त अनुगमन गरेको हो। पछिल्लो समय यातायात कार्यालयसँग जोडिएको एकपछि अर्को गर्दै अवैध धन्दा सार्वजनिक भएपछि प्रमुख जिल्ला अधिकारी थापा आफै अनुगमनमा निस्किएका हुन्। अनुगमनका क्रममा कतिपय बिचौलियाहरूले नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकको कृत्य हस्ताक्षर र छाप प्रयोग गरी निरोगिता प्रमाणपत्र बिक्री गर्दै आएको समेत पाइएको छ। चिकित्सकले बिरामी नदेखेर खाली फारममा हस्ताक्षर गरी बिचौलियालाई बिक्रीको लागि बजार पठाउने गरेको मौका छोपी बिचौलियाहरूले नै चिकित्सकहरूको नाम र मेडिकल काउन्सिलमा दर्ता नम्बर समेत राखी आफै हस्ताक्षर गरी सेवाग्राहीलाई 250 देखि 400 सम्ममा बिक्री गर्दै आएको रहस्य फेला परेको छ। अनुगमन टोलीले विभिन्न खोका तथा छाप्राहरूबाट बिक्रीको लागि नक्कली हस्ताक्षर गरेर छाप लगाई राखिएका निरोगिता प्रमाणपत्रका थैली समेत बरामद गरेको छ। तर नक्कली निरोगिता प्रमाणपत्र बिक्री गर्दै आएको बिचौलियाहरू पनि आफूले गैर कानुनी काम नगरेको भन्दै पानीमाथिको उभानो बन्न खोज्दै आएका छन्। यति मात्रै होइन, आफ्नै पसलबाट बरामद गरिएको मेडिकल रिपोर्टको थैली समेत अरू कसैले राखेको हुन सक्ने उनीहरू कुतर्क गर्छन्। तपाईको पसलमा कसरी आयो? मैले राखे हो। तपाईले पनि राख्नु होला ट्रायल फेल भएकालाई सवारी चालक अनुमति पत्र लाइसेन्स दिलाउनेदेखि सोझै लाइसेन्स बनाइदिने सम्मका काम गर्दै आएका बिचौलियाहरू निरोगिता प्रमाणपत्रको समेत निर्धक्क भएर खुलियाम व्यापार गरिरहेका छन्। बिचौलिया र यातायात कार्यालयको मिलेमतोकै कारण यता निरोगिता प्रमाणपत्र पाउन योग्यले पनि जबरजस्ती बिक्रीका लागि राखिएका मेडिकल रिपोर्ट किन्नुपर्ने बाध्यता रहेको सेवाग्राही बताउँछन्। मेडिकल रिपोर्टहरूको बारेमा यस्तो रहेछ कि
जस्तोसुकै जुनसुकै व्यक्तिले पनि त्यो मेडिकल रिपोर्ट पाउने रहेछ। यतातिर पैसा 200-250 रुपियाँ कति लिँदा रहेछन्। 250 रुपियाँ लियो भने तपाईँको एकदम मान्छे स्वस्थ छ, तन्दुरुस्त छ भन्ने प्रमाणहरू सजिलै पाइँदो रहेछ। स्वास्थ्य सम्बन्धी जुन चाहिँ प्रमाणित गरिने जुन चाहिँ डाक्टर पिनाको प्रमाणपत्र छ, जुन एउटा हामी चाहिँ कम्पाउन्डभन्दा बाहिर चाहिँ जुन एउटा चाहिँ बिक्रीमा एउटा बजारीकरणको हैसियतबाट चाहिँ जुन बिक्री वितरण भइरहेको छ, त्यसमा चाहिँ अलिकता नेपाल सरकारले चाहिँ ध्यान अलिकता निगरानी गर्नु पाए झनै राम्रो हुन्छ भन्ने। अनुगमन टोलीले यातायात कार्यालयको पूर्ववर्ती भएका केही बिमा कम्पनी तथा ड्राइभिङ सेन्टरहरूबाट चिकित्सकको हस्ताक्षर गरेर बिक्रीका लागि राखिएका मेडिकल रिपोर्टका थैलीहरू बरामद गरेको छ। पछिल्लो समय यातायात कार्यालयमा भइरहेको विकृति रोक्नका लागि तत्काल सरकारवालाहरूसँग छलफल गरिने अनुगमन टोलीले जनाएको छ। सिग्नेचरका विषयमा हामी चाहिँ नि अब यो के अरे यातायातको हाजिम साहबसहित डाक्टरसँग हामी बसेर के छलफल हुन्छ, अब यो के हो भन्ने कुरो यो खोजिने पनि अनुसन्धानकै विषय हो यो होइन। छाप ओरिजिनल हो कि होइन, के अरे दस्तको ओरिजिनल हो कि होइन भन्ने विषय अनुसन्धान गर्नुहुन्छ। अब यो विषयमा त अब बस्छौँ हामी, टिम चाहिँ बस्छौँ हाम्रो लेभलले हुने हामी गर्छौँ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत तथा सूचना अधिकारी शिवराज जोशी हाम्रो सम्पर्कमा हुनुहुन्छ। जोशी सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब हामीले निरन्तर रूपमा यो विषयलाई फलोअप गरिरहेका छौँ र यहाँहरूले पनि आज केही खोका छाप्रामा छापा समेत हान्नुभयो, जहाँ बिक्रीका लागि राखिएको प्रमाणपत्रमा चिकित्सककै मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकको कृत्य हस्ताक्षर समेत फेला परेको बारे जानकारी प्राप्त भएको छ। केही निरोगिताका प्रमाणपत्रका ठेली समेत बरामद भयो भन्ने जानकारी छ। यसबाहेक अन्य के तथ्यहरू फेला परे सर, जानकारी गराइदिनुहोस् न। म थोरै पृष्ठभूमिमा गएँ सर। हामीलाई यो अब कहीँ कतैबाट सूचना प्राप्त भइसकेपछि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू समेतको टोली, अधिकारी लगायतको टोली हामी चाहिँ यातायात कार्यालय रहेको स्थानतर्फ गयौँ। त्यहाँ चाहिँ हामीले अब त्यो यातायात कार्यालय बाहिर रहेका केही पसलहरूबाट खोका छाप्रा जुन यहाँले उजुर गरिसक्नु भएको छ, ती खोका छाप्राहरूबाट हामीले चाहिँ नि अनुगमन गर्दाखेरि त्यो छाप लगाइएका डाक्टरको छाप लगाइएका चाहिँ नि अब ठेलीहरू चाहिँ भेटाएको अवस्था हो। र अब यसो हेर्दै जाँदाखेरि अब अन्य कार्यालयमा अब त्यति भिड चाहिँ आज देखिएको थिएन। अन्य चाहिँ हामीले त्यस्तो खासै चाहिँ नि अब अरू चाहिँ भेटाएको अवस्था चाहिँ छैन। अब भनेपछि त्यहाँ अलरेडी छाप लगाएका केही प्रमाणपत्रहरू भेटियो, चिकित्सकको छाप लगाएको हजुर छाप फारममा छाप लगाइएको चाहिँ नि त्यो चाहिँ अब हामीले फेला पार्यौँ थियो। ठिक छ, अब यस विषयमा हामी यातायात व्यवस्था विभागसँग पनि कुराकानी गर्ने कोसिस त गरिरहेका छौँ, तर उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन। आज पनि हामीले प्रयास गऱ्यौँ, अझ बढी जिम्मेवारी उहाँहरूको रहन्छ यस विषयलाई लिएर। तर अब प्रशासनले यो भएको जुन किसिमको तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ, यसलाई लिएर कस्तो किसिमको कदम चाल्छ? अब के यो रोकिन्छ? सम्भव कसरी छ? यसलाई कसरी रोकिन्छ? होइन, यसो छ, जुन अब चाहिँ निरोगिता प्रमाणपत्र जुन यातायात कार्यालय बाहिर त्यो छाप हानिएका दस्तखत त हामीले भेटाएको छैनौँ। अब दस्तखत सहितको फारम चाहिँ नभेटिए पनि अब छाप चाहिँ प्रयोग भएको देखिएको छ। अब यसलाई चाहिँ हामी अब यो यता कता ती पनि भेटिन्थ्यो होला, अब चाहिँ हामीले अब अरू दिन गयो भने भेटिन्छन् पनि होला होइन। यसलाई हामी चाहिँ निरन्तरता चाहिँ दिन्छौँ, यो अनुगमनलाई निरन्तरता दिन्छौँ। जुन यो चाहिँ यसरी खुलेआम चाहिँ यो हुन्छ भन्ने जुन हामीलाई गुनासो आएको छ, यदि यो नै उहाँहरूले जुन तथ्य कुराहरू भन्नुभएको छ ती कुराहरू भेटियो भने अब हामी कारबाहीमा हाम्रो लेभलबाट हुने किसिमको कारबाहीमा हामी जानुपर्ने हुन्छ। अब अहिले चाहिँ त्यो छाप सक्कली हो या दस्तखत नक्कली हो भन्ने विषय चाहिँ नि हाम्रो चाहिँ नि अब त्यो हाम्रो लेभलबाट मात्रै सम्भव नभएको र हामी चाहिँ टिम चाहिँ आज बसेका थियौँ, केही टिमहरू डाक्टर साहबसँग चाहिँ आज अब टाइम लिन सकिएन। अब त्यहाँ चाहिँ हामीले अब डाक्टर साहब पनि भेटेका छौँ। त्यो ठाउँमा जुन ठाउँमा हामी अनुगमन गर्न गएका थियौँ त्यो ठाउँमा डाक्टर साहब पनि भेटिनु भएको थियो। एकजना चाहिँ डाक्टर साहब त्यतै हुनुहुन्थ्यो। अब त्यो हुनु एउटा राम्रो पाटो पनि हो त्यो, तर यसलाई चाहिँ अब थप व्यवस्थित गर्दै लग्न पर्ने चाहिँ देखिन्छ। अब हामीले यसो हुन नदिन अथवा चाहिँ यो खालको चाहिँ नि विकृति रोक्नको लागि अनुगमनलाई चाहिँ निरन्तर दिनुपर्ने देखिन्छ। अब हामी त्यसलाई चाहिँ प्रयास चाहिँ गर्छौँ हामी। ठिक छ, यसका लागि अब सम्बन्धित तालुकदार निकाय र सँगसँगै प्रदेश स्थित भौतिक पूर्वाधार मन्त्रालयले के गर्यो भने चाहिँ स्थानीय प्रशासनलाई यसलाई रोक्नका लागि सहज हुनेछ?
यो पनि बताइदिनुहोस् न। होइन अब यसो छ, अब यसलाई चाहिँ नि एउटा अब गर्न सकिन्छ सकिँदैन। अब एउटा यातायात कार्यालयमा चिकित्सक सहितको दरबन्दी हुन सक्यो भने अब यो खालको चाहिँ नि जुन अब यो नियोक्ता प्रमाणपत्रको जुन अहिले बाहिरको समस्या छ त्यो समस्या त्यति नहोला जस्तो लाग्छ। त्यस कारणले अब चिकित्सकको दरबन्दी राख्नु अथवा जुन यो चाहिँ नि के अरे उहाँहरूको स्वास्थ्य परीक्षणको विषय छ यसलाई संस्थागत तरिकाले लग्दाखेरि थोरै व्यवस्थित हुन्छ कि भन्ने चाहिँ हामीले त्यो खालको चाहिँ नि महसुस चाहिँ गरेको। समय र जानकारीका लागि धन्यवाद। यद्यपि यो अनुसन्धानको विषयमा रहेको बारे तपाईँलाई जानकारी गराउनु भएको छ। यो हस्ताक्षर नक्कली हो अथवा सक्कली हो भन्ने विषयमा यसबारे पक्कै पनि पत्ता थोरै कुरा जोडी पनि अब हामीसँग चाहिँ दस्तखत चाहिँ भेटिएको छैन सर है। दस्तखत चाहिँ हामीले भेटाएको छैनौँ, फारम भेटाएको हो। डक्टरको दस्तखत सहितको चाहिँ भेटिएको छैन हाम्रो चाहिँ उसमा। अब त्यो नहोला भन्ने चाहिँ सकि हजुर छाप चाहिँ लगाएको भेटिएको छाप लगाएको भेटिएको। हस् ठिक छ, यस विषयमा हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद सर। दर्शक महानुभावहरू, यसै विषयमा यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे र प्रवक्ताज्यूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँहरूले यस विषयमा आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै बोल्न मान्नु भएको छैन। र सँगसँगै हामीले नेपाल मेडिकल काउन्सिलसँग पनि यसअघिको कार्यक्रममा यसबारे जानकारी गराउने र यदि चिकित्सकहरू जो नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका छन् ती मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकहरूले यस्तो बदमासी गरेको फेला परे मेडिकल काउन्सिलले कस्तो किसिमको कारबाहीको प्रक्रिया अघि बढाउँछ अथवा कस्तो एक्सन लिन्छ भन्ने विषयमा जानकारी लिने कोसिस गरेका थियौँ, तर नेपाल मेडिकल काउन्सिलका प्रवक्ता पनि हाम्रो सम्पर्कमा आउनु भएको छैन। उहाँले पनि यस विषयमा बोल्न मान्नु भएको छैन। दर्शक महानुभावहरू, लगातार कार्यक्रमको 3वटा एपिसोडमा हामीले यातायात कार्यालय सेतीमा देखिएको व्यतिथि देखाइसकेका छौँ, तर यससँग सम्बन्धित रहेका व्यक्तिहरू हामीसँग सम्पर्कमा आउनु भएको छैन। तर यति बेला भने हामीले यसै विषयमा थप कुराकानी गर्न र हामीले जानकारी गराउनका लागि सम्पर्कमा ल्याएका छौँ भौतिक पूर्वाधार मन्त्रालय सुदूरपश्चिम प्रदेशका सचिव इन्द्रदेव भट्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। भट्ट सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर, अब यहाँसँग हामीले कुराकानी गर्न खोजेको विशेष गरी यो यातायात व्यवस्था कार्यालय सेतीमा देखिएको व्यतिथिबारे तपाईँलाई जानकारी छ सर? जानकारी मैले पाएँ है। हजुर, जानकारी मैले पाएँ। त्यो विषयमा चाहिँ अघि पनि मलाई यस्तो यस्तो भएको छ भनेर जानकारी भयो। हजुर, अब यसमा कुरा अगाडि बढाउनु न, अब के गर्ने कसो गर्न सकिन्छ भन्ने विषय चाहिँ एकदमै म एकदम गम्भीर भएको छु यो विषयमा होइन। हजुर, त्यो हेर्दाखेरि विषय चाहिँ बाहिरबाट चाहिँ अलि कस्तो सानो पनि देखिने, भित्रभित्र ती साना कुराहरू यस्ता चाहिँ हुने, तर यसलाई चाहिँ उठान गर्दाखेरि अलिकति ठुलै रूप लिने खालको र ठुलै व्यवस्थापन गर्नुपर्ने खालको जस्तो नि देखियो यो है। हजुर, अनि साधारण मान्छेले गेसै गर्नु नसक्ने खालको अब भन्ने जुन यहाँहरूले चाहिँ यो तथ्य यो चाहिँ फ्याक्ट चाहिँ एक प्रकारले जुन उजागर गर्नुभएको छ त्यसको लागि त यहाँलाई म धन्यवादै दिन्छु है। हजुर, यो विषयलाई चाहिँ अब के भनाइ हो हजुरहरूको चाहिँ भन्नुहोस् न। अब तपाईँहरूले बनाउनु भएको योजना चाहिँ के हो त सर? यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? यो गलत कामले चाहिँ कसरी रोक्न सकिन्छ? किनभने मानिसको जीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषय र मानिसको जीवनसँग खेलवाड हुन सक्ने विषय हो यो। त्यसकारण अब तपाईँहरूले के योजना बनाउनु? एकदमै अब यो निरोगिताको प्रमाणपत्रको विषय जुन छ, जुन स्पेसल डक्टरले चेक गरेरै दिनुपर्ने र त्यही बमोजिम चाहिँ त्यहाँ इन्ट्री भएर जानुपर्ने विषय वास्तवमा यो हो होइन। हजुर, अब यसलाई व्यवस्थित गर्ने विषय के रहेछ भनेपछि मैले यसो बुझ्दाखेरि पनि अब जुन हिसाबले त्यहाँ अब सेवा गराएको चाप हुन्छ र त्यसरी चाहिँ जुन आवेदनहरू भरिन्छ र जुन हाम्रो कार्यालयमा जुन जनशक्ति छ त्यो सबै कुराहरू यसो हेर्दाखेरि कस्तो भने अब यहाँ कुन डक्टर चाहिँ हरेक यातायात व्यवस्थाका देशभरि म अब सेतीको मात्र कुरा नगरौँ, यो हाम्रो देशभरि नै अथवा प्रदेशभरिका जति छन् यी सबैमा चाहिँ यो व्यवस्थापन गर्नुपर्ने हुँदो रहेछ। यो सायद सेतीमा मात्रै नभएर अन्त पनि यस्तै प्रक्रियाबाट नै भइरहेको छ कि अथवा यो के छ है त्यो कुरा अब मलाई थाहा भएन होइन। अब यसलाई व्यवस्थित गर्नलाई संस्थागत रूपमै यसलाई सुधार गर्नुपर्ने भयो। कुनै हिसाबले चाहिँ अब कुनै चाहिँ अब यस्तो चाहिँ संस्थानबाट संस्थाका डक्टरहरूले गरेको सिफारिस प्लस अब सम्बन्धित चाहिँ यातायात व्यवस्था कार्यालयले नै डक्टरहरूलाई चाहिँ एउटा सूचना निकालेर कतिजना डक्टरको चाहिँ त्यहाँ चाहिँ सिफारिस चल्ने भन्ने हिसाबबाट एउटा प्रतिस्पर्धैबाट अथवा के गरेर हुन्छ त्यसरी जाने कि अथवा कुन मोडालिटीमा जाने भन्ने यसलाई छलफल तुरुन्त अगाडि बढाउन मैले जरुरी देखेको छु। हजुर, अब यो विषयमा चाहिँ अब मैले नै यो जानकारीमा आइसकेपछि अब यातायात व्यवस्थापन समितिका हाम्रो अध्यक्ष सिडिओ साहबदेखि लिएर यता प्रमुख सचिवज्यू र मन्त्रीज्यूहरूसँग पनि मैले यो विषयमा सल्लाह गरेर तुरुन्तै यो बारेमा केही न केही एक्सन लिने चाहिँ मैले सोच बनाएँ है। हजुर,
अब यतातिर लाग्नु पर्ला र यो व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा मोडालिटी नै यो अब एक ठाउँको लागि मात्र नभएर यो अब देशभरिका यातायात व्यवस्था कार्यालयहरूको लागि नै एउटा मोडालिटी बनाएर जानुपर्छ र हामी यो बारेमा यातायात व्यवस्था विभागसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। यो वर्षौँदेखि चलिआएको यसरी नै गरिराखेको जुन सिस्टम छ अहिलेसम्म यसरी व्यवस्थापन भएको रहन्छ त हजुर यस त्यो व्यवस्था गर्नुपर्ने चाहिँ जरुरी मैले देखेको छु। हस्, भेरी गुड। यो तपाईँको प्रतिबद्धताका लागि धन्यवाद। र तपाईँले जुन बोल्नु भएको छ यो व्यवहारतः तपाईँले आफ्नो उतार्नुहुनेछ, कार्यान्वयन गर्नुहुनेछ र सम्बन्धित निकायलाई यसको व्यवस्थापनका लागि तपाईँहरूले दबाब दिनुहुनेछ र यसलाई रोक्नुहुनेछ भन्ने विषयमा पनि हामी अपेक्षा गर्न चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू भेरी मच, धन्यवाद हजुर। दर्शक महानुभावहरू, प्रदेश स्थित भौतिक पूर्वाधार मन्त्रालय सुदूरपश्चिम प्रदेशका सचिव हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यस विषयमा आफ्नो ध्यानाकर्षण भएको गम्भीर रूपमा र अब यसलाई व्यवस्थित गर्नका लागि आफूले पहल गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यो विषय हाम्रो फलोको विषय रहनेछ। हुन त देशभर यस किसिमका समस्याहरू छन्, यातायात क्षेत्रमा व्यतिथिमाथि व्यतिथि छ, तर तालुकदार निकायले यसको व्यवस्थापनका लागि सोचेको अवस्था छैन। चाँडै नै सोचोस्, यही नै चाहन्छौँ र जनताको जीवनमाथि हुने खेलवाडलाई रोकोस्, हामी यही चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विज्ञान र प्रविधिको विकाससँगै अपराधको संसार पनि विकसित भएको छ। साइबर अपराध पनि विज्ञान र प्रविधिसँग जोडिएको अपराध हो। कम्प्युटर र इन्टरनेटबाट गरिन्छ साइबर अपराध। वेबसाइट तथा इमेल ह्याकिङ, फेसबुकबाट चरित्र हत्या, डाटा चोरी, इन्टरनेट मार्फत ब्ल्याकमेलिङ, इन्टरनेट ब्याङ्किङ जालसाजी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याउने क्षतिसँग सम्बन्धित आपराधिक सबै गतिविधिहरू यस साइबर अपराधभित्र पर्छन्। इन्टरनेटको प्रयोग भत्तै बढेपछि पछिल्लो समय नेपालमा पनि साइबर अपराधका घटना बढेका छन्, तर साइबर अपराधका मुद्दामा न्याय दिने प्रक्रिया झन्झटिलो हुँदा अपराधको शिकार भएकाहरूले न्याय नै नपाउने अवस्था छ। यस्तै साइबर अपराधको शिकार भएर न्यायका लागि तडपिरहेका कर्णाली प्रदेशका पीडितहरूको कथा समेटेर सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीले पठाएको यो हेर्नुहोस् रिपोर्ट। अर्कैले खोलिदियो नक्कली फेसबुक अकाउन्ट, वर्ष बित्यो पीडितले पाएन न्याय। वीरेन्द्रनगर 11 की सबिना बानु आफ्नो नाम र फोटो राखेर नचिनेको व्यक्तिले फेक फेसबुक अकाउन्ट खोलिदिएपछि समस्यामा परिन्। आफूसँग भएका सबै प्रमाण लिएर सबिना जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी गर्न पुगिन्। सुरुवातमा त प्रहरीले उजुरी नै लिन मानेन। निकै आग्रहपछि प्रहरीले उजुरी त लियो, तर अनुसन्धान अगाडि बढाएन। 1 महिना धाइसकेपछि प्रहरीले तपाईँका जस्ता उजुरी कति छन् कति, हामी केही गर्न सक्दैनौँ, छिटो छरितो गर्ने भए काठमाडौँ जानुस् भन्यो। काठमाडौँ गएर खर्च गरेर न्याय खोज्न सक्ने अवस्था नभएपछि सबिना प्रहरी कार्यालय जानै छाडिन्। सबिनाले प्रहरीमा उजुरी दिएको 1 वर्ष बितिसक्यो, तर उनले 1 वर्षसम्म पनि न त न्याय पाएकी छन्, न त प्रहरीबाट उनको उजुरी उपरको नै सुनवाई नै भएको छ। उहाँहरूले के भन्नु, कहिले कहाँ कति बेला ल तपाईँले त्यो केटासँग गरेको भिडियो कलको रेकर्डहरू दिनुहोस् भन्नुभयो। अब लगभग 1 वर्ष अगाडि भएको रेकर्डहरू त हामीले राखेको हुँदैनौँ नि त। जस्तो मैले अब 1 वर्ष बितिसक्यो भने पनि मैले त्यो फोटोहरू त प्रायः डिलिट गरेर फालिदिन्छु। नराम्रो यादहरू त कसले राख्छ र सँगालेर, उसले त्योहरू सबै डिलिट गरिसक्यो। अनि तपाईँसँगको त केही मतलबै भएन, त्यसो भए त तपाईँलाई त केही गरेकै रहन्छ भन्ने कुरा गरिदिनु भयो कि। उहाँ पनि त्यो बहिनीलाई पनि तँलाई मारिदिन्छु भन्ने समेत धम्की, अनि तेरो बहिनी मसँग आएर बसिकियो 2 रात 3 रात भन्नेसम्मका समेत पनि कुरा गरिदिएको क्या दाइसँग। खै कहिले न्याय पाउने हो, सबिना गुनासो गर्छिन्। ह्याकरको चङ्गुलमा यसरी परे किरण। वीरेन्द्रनगर 4 का किरण सापकोटाको फेसबुक अकाउन्ट ह्याक गरेर अर्कै व्यक्तिले पैसा मागेपछि साउन 21 गते उजुरी लिएर जिल्ला प्रहरी कार्यालय सुर्खेतमा गए। आफ्नो अकाउन्ट ह्याक भएको थाहा पाउने बित्तिकै तुरुन्तै प्रहरी कार्यालय गएका किरण प्रहरीमै हुँदा पनि उनको आइडीबाट पैसा मागेको मेसेज गइरह्यो। उनले आत्तिएर बैंकमा फोन गरे र उल्लेखित खाता नम्बर ब्लक गरिदिन आग्रह पनि गरे, तर बैंकले प्रहरीको चिठी नभई खाता रोक्का गर्न नमिल्ने जवाफ दियो। ह्याकरले अमृत पौडेलको एनएमबी बैंकको खातामा वा अनिस पौडेलको नाममा कामना सेवा विकास बैंकको खातामा पैसा पठाउन भनेको प्रमाणसहित प्रहरी कार्यालय गएका किरणले पनि अझैसम्म न्याय पाएका छैनन्। मैले उत्तर रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि हेलो सन्चै हुनुहुन्छ भन्ने, उसले मलाई भोलि बिहान 7:30 बजे जुम मिटिङ छ उसमा आउनु होला भन्ने कुरा गर्यो। म भ्याउँदिनँ भन्ने कुरा मैले गरिसकेँ। त्यति गर्दा गर्दै मेरो ह्याक भइसकेको रहेछ। म राति 10 बजे सुतिसकेँ र त्यति बेला मेरो ह्याक भइसकेपछि उसले ह्याकरले चाहिँ मेरो फेसबुक चाहिँ मेसेन्जरबाट मैले चिनेको अनलाइनमा भएको मेरो साथीहरूसित हेलो नमस्कार भनेर चाहिँ पैसा उसले माग्दो रहेछ। उसले मागेपछि चाहिँ सन्चै हुनुहुन्छ भन्दो रहेछ। मलाई प्रब्लम हुन्छ, भोलि पैसा दिनुहोस् भनेर अमृत पौडेलको एनएमबी ब्याङ्कको खाता नम्बरमा र अनिस पौडेल नाम गरेको चाहिँ कामना सेवा विकास ब्याङ्कबाट
मेरो उसबाट खाता गरेर चाहिँ उसले पैसा हालिदिनु भन्दो रहेछ। किरण र सबिना त साइबर अपराधका घटनाबाट पीडित प्रतिनिधि पात्र मात्र हुन्। साइबर अपराधमा उजुरी दिए पनि न्याय नपाएका र न्याय माग्ने क्रममा झन्झट बेहोरिरहेका धेरै छन्। अनुसन्धान गर्ने निकाय प्रहरीको साइबर अपराध अनुसन्धान ब्युरो काठमाडौँमा सीमित हुँदा दूरदराजका सर्वसाधारणको पहुँच नै छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक माधव श्रेष्ठ हाल जिल्ला प्रहरी कार्यालय मार्फत साइबर अपराध सम्बन्धीका उजुरीहरू ब्युरोमा पठाउने र समन्वयको काम मात्र भइरहेको बताउँछन्। दक्ष जनशक्ति र प्रविधिको अभावमा प्रदेश स्तरमा साइबर ब्युरोको संरचना हुन नसकेको उनको भनाइ छ। कर्णालीमा बढ्दै साइबर अपराध। कर्णाली प्रदेश प्रहरी कार्यालयको पछिल्लो 3 वर्षको तथ्याङ्कले साइबर अपराध तीव्र रूपमा बढेको देखाउँछ। आर्थिक वर्ष 2076-77 मा साइबर अपराध सम्बन्धी प्रदेशभर 28 वटा उजुरी परेकोमा 2077-78 मा 49 उजुरी परेका थिए। चालु आर्थिक वर्षको असोजसम्म 40 उजुरी परेका छन्। साइबर अपराध सम्बन्धीका घटना दिन प्रतिदिन बढ्दै गए पनि त्यस्ता मुद्दामाथि अनुसन्धान गर्ने प्रहरीको संयन्त्र काठमाडौँमा केन्द्रित हुँदा सर्वसाधारण भने पीडा दबाएर बस्न बाध्य छन्। देश संघीयतामा गइसकेको अवस्थामा कम्तीमा पनि तत्काल प्रदेश स्तरमा र लगत्तै जिल्ला जिल्लामा साइबर अपराध सम्बन्धी अनुसन्धान गर्ने शाखा हुन आवश्यक छ। दर्शक महानुभावहरू, देश संघीयतामा गएको पनि वर्षौं भइसक्यो। प्रदेशमा सरकारहरू पनि बनिसके, मन्त्री बन्नेहरूको फेहरिस्त त सयौं नागिसक्यो। तर विडम्बना, अहिले पनि नेपाल प्रहरीको साइबर ब्युरोको संरचना भने केन्द्रमै सीमित छ। कर्णालीका मात्र होइन, दूरदराजमा रहेर साइबर क्राइममा शिकार भएकाहरू प्रश्न गरिरहेका छन्, नेपाल प्रहरीलाई कहिले संघीयता आउँछ, साइबर ब्युरो प्रदेश तहमा कहिले खुल्छ? यावत प्रश्नहरूमा कुराकानी गर्नका लागि हामीले विशेष गरी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका थियौँ नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरलाई। तर उहाँले आफू व्यस्त हुने भएकाले यस विषयमा बोल्न अस्वीकार गर्नुभएको छ। यद्यपि यस विषयमा प्रहरीले आफ्नो ध्यानाकर्षण गराओस्, हामी यही चाहन्छौँ। साइबर अपराधको शिकार बनेकाहरूले न्याय पाउने वातावरण बनोस् र यस्ता आपराधिक घटना समेत न्यूनीकरण हुने अवस्थामा प्रहरीले अब्बलताका साथ आफ्नो भूमिका निर्वाह गरोस्, हामी यही चाहन्छौँ। यी त केही प्रतिनिधि पात्र मात्र हुन्। अहिले सहरी क्षेत्रमा मात्र होइन, दूरदराजमा समेत धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू साइबर अपराधको शिकार बनिरहेका छन् र उनीहरूले न्याय नपाउने अवस्था सृजना भइरहेको छ। यसतर्फ प्रहरी प्रशासनको गम्भीर रूपमा ध्यानाकर्षण होस् भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। भनिन्छ केही पाउनलाई केही गुमाउनुपर्छ। देशमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वमा कसले के कति गुमाए र कसले के कति पाए, त्यसको हर हिसाब फर्चोट अझै बाँकी छ। किनकि कोहीले केही नगुमाएर पनि सर्वोच्च पाए भने केहीले सर्वस्व गुमाएर पनि शास्ति मात्र पाए। आफूसँगै लडेका सहयोद्धा चिल्लो गाडीमा सयर गरिरहँदा कतिपय भने आर्थिक अभावमा द्वन्द्वकालमा शरीरमा पसेको गोलीको छर्रा बोकेर बाँच्न विवश छन्। तर कामरेडहरूले कष्ट बुझेनन् भनेर दुखेसो पोख्नु बाहेकको विकल्प उनीहरूसँग छैन। कयौं कलिलैमा द्वन्द्वमा होमिएकाहरूको घाउ उपचार अभावमा सुक्न सकेको छैन। द्वन्द्व सकिए पनि त्यसका बाछिटाहरू उस्तै छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र अर्जुन बोहराले द्वन्द्वको मारमा परेका दम्पतिबारे तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। कैलालीमा द्वन्द्वमा होमिएका टेक र शारदा। दैलेख जिल्ला भगवतीमा गाउँपालिका वडा नम्बर 6 कट्टी गोर्ख्यौली घर भई हाल कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 मा रहेको सुकुम्बासी बस्तीमा बस्दै आएका टेक बहादुर विक र उनकी श्रीमती शारदा देवी अधिकारी पूर्व माओवादी लडाकु हुन्। टेक बहादुर 2056 सालमा 11 वर्षको उमेरमा र शारदा 2058 सालमा 12 वर्षको उमेरमा भूमिगत भएर नेकपा माओवादीले सुरु गरेको सशस्त्र युद्धमा होमिन पुगे। तत्कालीन शाही नेपाली सेना र जनमुक्ति सेनाबीच भएको दोहोरो भिडन्तमा यी दम्पति गम्भीर घाइते भए। खर्चको अभावमा समयमै उपचार गराउन नसक्दा अहिले यी दम्पति कष्टकर जीवनयापन गर्न बाध्य छन्। झुटो सपना देखाएर नेतृत्वले हाम फाल्न लगाएको र सङ्कटमा परेको बेला अलपत्र पारेको भन्दै प्रचण्ड लगायत नेतृत्वप्रति तीव्र आक्रोश छ उनीहरूको। मैले अब आफू पहिले म स्कुलमा पढ्दै थिएँ, 9 क्लासमा पढ्दै मेरो दाइको लागि त्यहाँ अब दाइलाई सरकार पक्षबाट आएर माओवादी भनेर हानेपछि मैले करकाप कसैले गरे होइन, आफ्नो विचारबाट स्पष्ट भएर पार्टी र क्रान्तिको निम्तिमा आफूले जे जस्तो भए पनि आफूले सकी नसकी पनि आफ्नो जति आफूले सके त्यो अब
पहिला म कैलालीको यो वनखेतमा फर्स्ट चान्स भिडन्तमा त्यहीँ पढेका हुँ। त्यसपछि म दोस्रो भिडन्त गणेशपुरमा हो। मेरो खुट्टामा गोली ला पनि छ। ला छ। अब मेरो श्रीमानले आफ्नै घर जग्गा बिक्री गरेर अनि त्यो दैलेखबाट लगेर पहिला विनोद थापासँग नेपालगञ्जमा लगेर विनोद थापाले भने तिमीलाई म सक्दैन भनेर त्यसपछि मलाई खुट्टोको यहाँदेखि काट्नुपर्छ भने खुट्टो गरेको पनि छ मेरो। यो यहाँदेखि रट हालेर यो हड्डी काटेर फालेको पनि छ भित्र। नसम्झाउ द्वन्द्वको घाउ। युद्धका बेला नेपाली सेनासँगको दोहोरो भिडन्तमा शारदा देवी अधिकारीको 2059 साल भदौ 10 गते प्रदियाको गणेशपुरमा टाउकोमा छर्रा लाग्यो। घाउ सुक्न नपाउँदै 15 दिनपछि कैलालीको पन्दौनमा उनको खुट्टामा पनि गोली लाग्यो। त्यति बेला पार्टीकै तर्फबाट उनको उपचार गर्ने भनिए पनि गोली निकालिएन। बाहिरबाट मात्र टाँका लगाइएका कारण उक्त घाउले अहिलेसम्म पिरोलिरहन्छ र त्यो कोहाली लाग्दो समय उनको मस्तिष्कमा चिरस्थायी बनेको छ। जुन नेताहरूको लागि लडे ती नेताहरू अहिले देशकै सर्वोच्च पदमा पुगेका छन्, करोडौं सम्पत्तिका मालिक भएका छन्, तर उनीहरूले सहयोद्धाहरूलाई बेवास्ता गर्दा अहिले शारदालाई द्वन्द्वमा गएकोमा पछुतो छ। अझै दुख्छन् द्वन्द्वका डोबहरू। प्रचण्डले भन्यो पहिला घाँस बास सर्ने तपाईँलाई खाने बस्ने बाथरुम सब हामीले बराबर गरौँला, जातभात भन्ने केही छैन, महिला र पुरुष त तपाईँहरू दुःख कष्ट मान्नु पर्दैन कमरेडहरू, मैले तपाईँहरूको व्यवस्थापन गर्छु, तपाईँहरू लड्नुहोस्। तपाईँको घरबार भने मेरा सुन माल पनि पाठ्यक्रम भए, मेरो माइतीबाट हालेका सुन पनि पाठ्यक्रम भयो पार्टीमा। 2058 साल माघमा सोलुखुम्बुको धिमातमा भएको दोहोरो भिडन्तमा श्रीमान टेकबहादुर विकको दायाँ खुट्टामा गोली र टाउकोमा बारुदको छर्रा लाग्यो। आर्थिक अभावकै कारण उनले गोली र बारुदका छर्रा निकाल्न निकै सकस पर्यो। घर जग्गा बेचेर तथा 12 वर्षीय छोराले भारतको काला पत्थरमा ढुङ्गा बोकेर कमाएको पैसाले गोली निकाले पनि खुट्टामा राखेको रद भने निकाल्न सकेका छैनन्, जसले गर्दा अहिले पनि उनलाई पीडा भइरहन्छ। मैले दबाई खाइ मरौँ पनि भन्ने कुरा गरेँ मैले, किनकि 3 जना हामी गएको थियौँ त्यहाँ होइन, पैसा पुगेन, 62,000 मात्रै दबाई मात्रै लाग्यो, आफूसँग पैसा छैन। मैले त्यो ठाउँमा चुन्ना उठाएँ देशीको मैले होइन, गरिबी एउटा कार्ड बनाएको थिएँ र, तर सबै मेरो प्रमाणपत्रमा भइदियो बादमा सायद नेपाल औषधि गरे पनि पैसा पाउँथ्यो होला, त्यो संस्थाले भनेको थियो सबै कागजपत्र दिए अनि नेपालमा औषधि गरे पनि त पैसा पाउँछ भनेको थियो। हाम्रो आधार कार्ड पनि न केही नै, पछि गरिब कार्ड आफै त्यहाँ उसले बनाएर पछि म 60-62,000 उठाएँ त्यहाँ जनताहरूसँग मैले। टेकबहादुर र शारदा युद्धमा परि पटक पटक घाइते हुँदा समेत पार्टीबाट कुनै सहयोग नपाएपछि उपचारका लागि हर्खेत नै बेच्नु पर्यो। अहिले उनीहरू घरबार विहीन भएर सुकुम्बासी जीवन व्यतीत गर्न बाध्य छन्। करिब 20 वर्ष पहिले युद्धमा परि घाइते भएका अधिकारीको सिंह परिवार अहिले 13 वर्षीय छोराको सहारामा छ। कहिले भोको पेट त कहिले नालाको फोहोर पानीले प्यास मिटाउँदै युद्ध लडेका उनी सम्झिन्छन्। तर पार्टीका निम्ति जति नै योगदान दिए पनि पार्टीले आफूहरूलाई नहेरेको उनको गुनासो छ। एउटा श्रीमान कुमाउन जाने कि उसको पनि गोली लागेको छ, टाउकामा गोली छ, भारी बोक्न सक्दैन, अलिकति कसैले बोलिदियो भने ऊ झनक्क भएर उल्टो हुन्छ, अनि खुट्टामा गोलिएछ, टाउकामा गोलिएछ, जिन्दगी यति बर्बाद हिसाबले छ कि। अहिले टेक र शारदासँगै युद्ध लड्ने केही सहयोद्धाहरू सत्तामा छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता बाबुराम भट्टराई देशको प्रधानमन्त्री समेत बने, तर जोसुकै सत्तामा पुगे पनि सर्वहारा वर्गका लागि कागलाई बेल पाक्यो, हर्ष न बेसबाद जस्तै बन्यो। घाइतेले उपचार पाएका छैनन्, न त सबै शहीद परिवारले राहत नै पाएका छन्। सँगै युद्ध लड्ने कोही सत्ताको शक्तिमा छन् भने कोही अहिले पनि उपचारको पर्खाइमा छटपटाइरहेका छन्। दर्शक महानुभावहरू, न उपचार न राहत, यस्तै पीडादायी अवस्थामा छ यति बेला यो द्वन्द्व पीडित दम्पति। उनीहरूको बारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ, यससँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयास पनि गरेका थियौँ। हाम्रो सोच थियो, तर आज समय अभावका कारणले थप कुराकानी गर्न सकेनौँ। यो विषयलाई हामी फलोअप गर्नेछौँ र यो पीडादायी अवस्थामा रहेको दम्पतिलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9801 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ। र कुनै समस्या पर्नु भएको छ भने पानी पोखरी स्थित हाम्रो न्युज 24 टेलिभिजनको कार्यालयमै प्रत्यक्ष रूपमा आएर पनि आफ्ना गुनासोहरू समस्याहरू तपाईँले राख्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।